कानुनलाई यो अध्यादेशलाई नपढिकन संविधानलाई नपढिकन गरिएका प्रतिक्रियाहरू ती चाहिँ मिथ्या हुन् भन्ने चाहिँ संसदमा बिजनेस दिएन भनेर भन्ने तर संसदमा भएको बिजनेस पारित नगर्ने यो विधेयक कसले पेश गरेको छ? हाम्रो अहिलेको प्रधानमन्त्री चाहिँ पहिला अहिले भिडियो पुरै भाइरल भइरहेको छ कि ट्विटर फेसबुक जताततै उहाँले चाहिँ सिमानामा उभिएका जतिलाई हामीले नागरिकता बाँड्नु भन्दै नेपाली आमा वा बाबु जो नेपाली नागरिक छ उसको सन्तानले बमोजिमको पाउँछ। त्यही छ भने अब नेपाली आमाको सन्तानले यसो घोषणा किन गर्नु पर्यो? त्यो 40 लाख त्यतिखेर त अब मिडियामा आएको सोसियल मिडियामा आएको मात्रै तथ्याङ्क त यति मात्रै हो। जहाँसम्म रेशम चौधरीजीको कुरो छ, उहाँको मुद्दा सुप्रिम कोर्टमा विचाराधीन छ, मुद्दा फिर्ता हुन सक्ने अवस्थाको छैन। किन यतिखेर त नेपाल सरकारको सिफारिसमा नागरिकता सम्बन्धी जुन अध्यादेश जारी भएको छ त्यसको सन्दर्भमा अहिले विभिन्न मिडियाहरूमा र सामाजिक सञ्जालमा अनर्गल र नभएका कुराहरू प्रचार भइरहेको छ। सो सन्दर्भमा वास्तवमा के हो त, त्यो वास्तविक कुरालाई जनता समक्ष उजागर गर्नुपर्छ भन्ने उद्देश्यका साथ आजको यो पत्रकार भेटघाटको कार्यक्रममा आयोजना गरिएको बेहोरा यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र वास्तवमा संविधान, नेपालको संविधानमा जुन व्यवस्था छ नागरिकता सम्बन्धमा, त्यो व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्नका निम्ति आवश्यक पर्ने कानुन अहिलेसम्म नभएको हुनाले त्यसैलाई कार्यान्वयन गर्नका निम्ति अध्यादेश जारी भएको। अध्यादेशमा कुनै नौलो र नयाँ कुराहरू केही पनि छैन, यो कुरा प्रश्न छ। हामीलाई के लागिरहेको छ भन्दाखेरि वास्तवमा यो अनर्गल प्रचार कसरी हुँदो रहेछ, किन हुँदो रहेछ भन्दाखेरि समाजमा यो सन्दर्भमा 3 किसिमका मान्छे छन् भन्ने मलाई लाग्छ। पहिलो किसिमका मान्छेहरू एकदम देशप्रति चिन्ता छ, राष्ट्रप्रति माया छ, कतै विदेशीहरूले आएर नेपालको नागरिकता लिएर बर्बादै भइहाल्ने त होइन भन्ने पनि कसैको बुझाइ छ। तर उहाँहरूलाई के चाहिँ थाहा छैन भने संविधानमा के छ भन्ने कुरो पनि थाहा छैन, यो अध्यादेशले के ल्याएको छ भन्ने कुरो पनि थाहा छैन। त्यस्ता व्यक्तिहरूलाई यसको बारेमा प्रश्न पार्नु हाम्रो दायित्व हो, नम्बर 1। दोस्रो किसिमका व्यक्तिहरू छन् जसलाई सबै कुरा थाहा छ, संविधानमा के लेखेको छ भन्ने कुरा प्रश्न थाहा छ, अध्यादेशमा के कुरा छ भन्ने कुरा पनि प्रश्न थाहा छ, तर उहाँहरूको कुनै स्वार्थ छ, हुनसक्छ राजनीतिक स्वार्थ अथवा चर्चा बटुल्न, त्यो पनि आफ्नो स्वार्थ हुनसक्छ। त्यसकारण उहाँले त्यस्ता व्यक्तिहरूले बङ्ग्यारे कुराहरू भन्ने, लेख्ने र प्रचार गर्ने यस्तो खालका कामहरू पनि गरिरहेको देखिन्छ। र तेस्रो किसिमका व्यक्तिहरू जो चाहिँ सधैँ नेगेटिभ माइन्ड बोकेर हिँड्ने, जहिले पनि नेगेटिभ कुरा हो भने त्यसलाई सेयर गर्ने, यो खालको गतिविधिको कारण अहिलेको जुन नागरिकता अध्यादेश जारी भएको छ यसको बारेमा नकारात्मक सन्देशहरू समाजमा फैलाउन कोसिस गरिरहेको छ भन्ने हामीलाई लागिरहेको छ। र यस सन्दर्भमा धेरै कुराहरू सचिवजी हुनुहुन्छ र महान्यायिकताजी हुनुहुन्छ र हामीले प्रेस रिलिज गर्दैछौँ, त्यहाँबाट नै उजागर हुनेछ। म यहाँहरूलाई थोरै कुरा मात्रै बताउँ। संविधानमा भएको व्यवस्था कार्यान्वयन गर्नका निम्ति र सर्वोच्च अदालतले विभिन्न मुद्दाहरूमा दिएको आदेश कार्यान्वयन गर्नको निम्ति मात्रै यो अध्यादेश सीमित छ, त्यहाँभन्दा बाहिर गएको छैन। यहाँहरूलाई म 1-2टा केसको रिफर मात्रै गर्छु। सबिना दमाईको केस यहाँहरूलाई थाहा हुनसक्छ, यदि चाहियो भने हामी डिटेल दिन सक्छौँ। यो 2067 सालको केस हो। प्रभात कुमार सन्तनु 2073 सालको केस हो। साकार सिंहको केस 2074 सालको हो। हिमांशु शेखर पाठक 2075, अर्जुन कुमार शाह 2075 सालको केस, प्रदीप यादव 2075 लगायतका थुप्रै केसहरू सर्वोच्च अदालतले फैसला गरेको छ। र त्यहाँ के भनेको छ भने संविधानमा भएको जुन प्रावधान छ, जन्मको आधारमा बाबु र आमाले नेपालको नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तान वा बाबुको पहिचान हुन नसकेका व्यक्तिहरूको सन्तानलाई नेपालको नागरिकता दिनु भनेर सुप्रिम कोर्टले भनेको छ, जुन कुरा संविधानले लेखेको छ। त्योभन्दा बाहिर अहिलेको अध्यादेश गएको छैन। हामीले सर्वोच्च अदालतमा गएर मुद्दा परिसकेपछि बहस गर्ने क्रममा हामीले के पनि भन्ने गरेका छौँ भने जस्तो बाबुको नागरिकता छ, आमाको नागरिकता छ, जन्मको आधारमा छ, तर ती व्यक्तिहरूका सन्तानले नागरिकता पाएनन्। नागरिकता नपाइसकेपछि तिनीहरू कलेजमा भर्ना हुन पाएनन्, विदेश जानको निम्ति पासपोर्ट बनाउन पाएनन्, ती बिचल्लीमा परे। ती वास्तवमा नेपाली नागरिक हुन् तर नागरिकता प्राप्त गर्न सकेनन्। त्यस्ता व्यक्तिहरूले सुप्रिम कोर्टमा आएर मुद्दा हालिसकेपछि हामी बहस गर्न सरकारको तर्फबाट जाँदा
भन्नुपर्ने त के थियो, तिनीहरूले चाहिँ नागरिकता सिडिओले नदिएको ठिक थियो भन्नुपर्थ्यो नि। तर हामीले त्यो भन्ने गरेका छैनौँ। संविधानमा यो छ, सर्वोच्च अदालतले यसभन्दा अगाडि आदेश जारी गरेकै छ, त्यसकारण कानुन बमोजिम होस्, हामीले यही भन्ने गरेका कुरो यही थियो। किनभने हामी संवेदनहीन हुन सक्दैनौँ र हुनु पनि हुँदैन। जसको नेपालमा जन्म भएको छ, नेपाल मेरो देश भनेर मान्छे बसेको छ, जसको अरू कुनै देश छैन, त्यस्तो व्यक्तिलाई, जसको बाबुआमा नेपाली नागरिक हुन्, नागरिकता छ, त्यस्ताका सन्तानले मात्रै प्राप्त गर्ने हो। त्यस्ताका सन्तानलाई पनि नागरिकता दिनु हुँदैन भनेर जुन अहिले नेगेटिभ चाहिँ भुइँमा चलाइएको छ, त्यो गलत छ। त्यसो गर्दा यस सन्दर्भमा जस्तो संविधानको धारा 47ले मौलिक हक कार्यान्वयनको लागि 3 वर्षभित्र कानुन बनाउने भनेको थियो। नागरिकता पाउनु व्यक्तिको अधिकार हो। नागरिकता पाएन भने ऊ जागिरबाट पनि वञ्चित हुन्छ, रोजगारी पाउने अवसरबाट वञ्चित हुन्छ र धेरै जुन उसका मौलिक हकहरू छन् त्यसबाट वञ्चित हुन्छ। त्यो अवस्थामा हामीले पनि त 3 वर्षभित्र कानुन बनाउनु पर्थ्यो, त्यो पनि भनेन। त्यसकारण चाहिँ अहिले जुन अध्यादेश आएको छ, यो चाहिँ संविधान बमोजिम र सर्वोच्च अदालतको फैसला बमोजिम आएको छ भन्ने कुरा मैले प्रारम्भमा यहाँहरूलाई अनुरोध गर्दै महाधिवक्ताको कार्यालयबाट आज हामीले प्रेस रिलिज पनि जारी गर्दैछौँ। त्यो प्रेस रिलिजमा भएका कुराहरूलाई वाचन गर्नको निम्ति म सहअधिवक्ता सञ्जीव रेग्मीलाई अनुरोध गर्दछु। लगायत सम्पूर्ण सञ्चारकर्मी र जुममा जोडिनुभएका सञ्चारकर्मी मित्रलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अगाडि पदम सरले धेरै कुराहरू भनिसक्नु भएको छ। म खालि नागरिकता पहिलो संशोधन अध्यादेशको सम्बन्धमा उठेका विषयहरूको सम्बन्धमा महाधिवक्ता कार्यालयको पनि यसमा चासो भाग हुनाले, किन भन्दाखेरिमा एउटा त अब मुख्य कानुनी सल्लाहकारको हिसाबले र कानुन कार्यान्वयन गर्ने प्रमुख अधिकारी कार्यालय भएको हुनाले पनि हाम्रो चासो रह्यो। दोस्रो चाहिँ सर्वोच्च अदालतले गरेका फैसलाहरूको कार्यान्वयनको विषय पनि महाधिवक्ताको संवैधानिक जिम्मेवारीभित्रको विषय भएको हुनाले त्यो दुईटै कुरासँग सम्बन्धित भएर हामीले एउटा प्रेस यस सम्बन्धमा अलिकति प्रष्टताको लागि केही जानकारी सञ्चार माध्यम मार्फत आम नागरिकलाई गराउने उद्देश्यले यो जारी भएको कुरा निवेदन गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यूबाट नेपाल सरकार मन्त्रीपरिषदको सिफारिसमा मिति 78 जेठ 9 गते जारी गर्नुभएको नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 समावेश भएका विषयमा सञ्चार माध्यमहरूमा आएका समाचारहरूका सम्बन्धमा महाधिवक्ता कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा नेपालको संविधान तथा सर्वोच्च अदालतबाट भएका व्याख्या र प्रतिपादन गरिएका सिद्धान्त समेतका आधारमा अध्यादेशमा गरिएको कानुनी व्यवस्था भएको र यो कुनै नयाँ व्यवस्था अध्यादेशमा गरिएको नभई नेपालको संविधानमा भएको नागरिकता सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न गरिएको कार्यविधिगत व्यवस्था भएकोले ध्येयानुसार स्पष्ट हुन यो प्रेस वक्तव्य जारी गरिएको छ। जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले वंशजको आधारमा नेपालको नागरिकता पाउने। नेपालको संविधानको धारा 11 को धारा 3 मा यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भन्ने संवैधानिक व्यवस्था रहेको छ। यसैगरी धारा 12 मा नागरिकता प्राप्ति र समाप्ति सम्बन्धी व्यवस्था संघीय कानुन बमोजिम हुने व्यवस्था रहेको छ। उल्लेखित व्यवस्था कार्यान्वयन गर्न संघीय कानुन आवश्यक रहेको र संवैधानिक व्यवस्थाले नै त्यो कानुनको अनिवार्यता देखिन्छ। यस सम्बन्धमा संघीय संसदमा पेश भई विचाराधीन रहेको विधेयक पारित हुन नसकेको र हाल प्रतिनिधि सभा विघटन भएको अवस्था छ। नेपालको संविधानको नागरिकता सम्बन्धी उक्त व्यवस्था लामो समय संघीय कानुन नबन्दा कार्यान्वयन हुन नसकेको र त्यस्ता व्यक्तिहरूले नागरिकता प्राप्त गर्न कठिनाई भइरहेको अवस्था छ। सम्मानित सर्वोच्च अदालतले सुसंवैधानिक व्यवस्था अनुसारको योग्यता पुगेका व्यक्तिलाई नेपालको नागरिकता प्रदान गर्न विभिन्न रिट निवेदनहरूमा आदेश समेत गरेको र न्यायाधीश समेतको रिटमा यस सम्बन्धमा सबैका लागि लागू हुने गरी नागरिकता प्राप्तिमा सहज व्यवस्थाका लागि आवश्यक प्रबन्ध गर्न समेत नेपाल सरकारका नाममा आदेश जारी गरेको छ। तसर्थ संविधानको उक्त व्यवस्था र सर्वोच्च अदालतका आदेश समेतका आधारमा नेपाल नागरिकता ऐन 2063 को दफा 3 को उपदफा 3 पछि उपदफा 4 थप गरी अध्यादेश मार्फत सम्बत 2072 साल असोज 3 गते भन्दा अगाडि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु वा आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भन्ने व्यवस्था गरिएको छ। दोस्रो, नेपाली नागरिक आमाबाट जन्मेका सन्तानले नागरिकता पाउने विषय।
नेपालको संविधानको धारा 11 को उपधारा 5 मा नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ, तर बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता संघीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुनेछ भन्ने व्यवस्था रहेको छ। संविधानको उक्त व्यवस्थाका आधारमा नेपाल नागरिकता ऐन 2063 को दफा 3 मा अध्यादेशबाट उपदफा 5 र 6 थप गरी नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। यसरी नागरिकता प्राप्त गरेको कुनै व्यक्तिको बाबु विदेशी रहेको ठहरेमा त्यस्तो व्यक्तिले वंशजको आधारमा लिएको नागरिकता कायम नरहने, तर निजको बाबुको नागरिकताको आधारमा विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको भनी तोकिए बमोजिम सो घोषणा गरेमा निजको नागरिकतालाई अङ्गीकृत नागरिकतामा परिणत गरिने व्यवस्था गरिएको छ। यस्तो सो घोषणा झुट्टा ठहरेमा सो घोषणा गर्नेलाई सजाय हुने र नागरिकता समेत स्वतः रद्द हुने व्यवस्था अध्यादेशमा गरिएको छ। यसरी नागरिकता प्राप्त गर्न सहजताका लागि नागरिकता ऐनको दफा 8 मा उपदफा 1 क थप गरी नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिको हकमा निजको बाबुको पहिचान हुन नसकेको बेहोराको र निजको आमाले गरेको तोकिए बमोजिमको सो घोषणा समेत आवश्यक हुने र आमाको मृत्यु भइसकेको भए सोको प्रमाणसहित निवेदकले गरेको सो घोषणा संलग्न गर्नुपर्ने व्यवस्था गरिएको छ। यसरी नेपालको संविधानमा भएको व्यवस्था र सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा प्रतिपादन भएका सिद्धान्तहरूको कार्यान्वयनको लागि नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश जारी गर्न अनिवार्य रहेको र अध्यादेशमा समावेश भएका विषय नेपालको संविधान प्रतिकूल नरहेको बेहोरा समेत सबैमा जानकारी गराउन चाहन्छौँ। महाधिवक्ताको कार्य। धन्यवाद। यो भर्चुअल माध्यमबाट जोडिनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू हार्दिक नमस्कार। अहिले जारी भएको नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 को विषयमा यो संवैधानिक व्यवस्था, अदालतले गरेको आदेश र अहिले अध्यादेशमा गरिएको व्यवस्थाको सम्बन्धमा पदम सरले स्पष्ट गरिसक्नुभयो। त्यसपछि यहाँ प्रेस वक्तव्य पनि वाचन भइसकेको अवस्था छ। यसका केही कानुनी र केही व्यवहारिक पक्षहरूको बारेमा म अलिकति आफ्नो मन्तव्यमा प्रकाश पार्न चाहन्छु। कानुनी पक्षको विषय त अघि पनि उजागर भइसकेको छ। संविधानमा भएको व्यवस्था, विशेष गरी संविधानको धारा 11 को उपधारा 3 र 5 अनि त्यसपछि गएर उपधारा 7 को चाहिँ संघीय कानुन बमोजिम नेपालको नागरिकता प्राप्त गर्ने विषय, यी विषयहरू चाहिँ अथवा 8 मा चाहिँ संघीय कानुन बमोजिम चाहिँ नागरिकता प्रदान गर्ने विषय, यो संविधानको चाहिँ जुन प्रावधानलाई दृष्टिगत गरी गृह मन्त्रालयले नागरिकताको चाहिँ संशोधन विधेयक समयमै मन्त्री परिषद हुँदै संसदमा पठाएको हो। संसदको प्रतिनिधि सभाको विघटित प्रतिनिधि सभाको समितिमा पनि यो विषयमा लामो छलफल भएको थियो र कतिपय विषयहरू त्यहाँ टुङ्गो लागिसकेको, तर त्यही टुङ्गो लागेको विषय यो अध्यादेशमा परेको छ। मूलतः दुईटा विषय, एउटा यो 72 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भन्ने हो। जुन कुरा धारा 11 को संविधानको धारा 11 को उपधारा 3 मा स्पष्ट लेखिएकै छ। त्यही कुरा यहाँ संघीय कानुनमा पनि चाहियो। संविधानले संघीय कानुन बनाई कार्यान्वयन गर भन्ने चाहिँ अब त्यो म्यान्डेटरी व्यवस्था गर्यो। त्यसैले गर्दाखेरि यो व्यवस्था आयो। त्यसै गरी त्यही धाराको उपधारा 5 मा नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ
भनेपछि त्यही कुरालाई यहाँ चाहिँ यो उपधारा 3 पछाडिको चाहिँ 4 है मैले वाचन गरेको कुरो हो, 5 चाहिँ यो व्यवस्थालाई लागू गरियो। र अनि उपदफा 6 यो गलत ठहरियो भनेदेखि चाहिँ त्यस्तो नागरिकता अङ्गीकृत नागरिकतामा परिणत हुने व्यवस्था गरियो। हुन त यो संविधानमा भएको भन्दा 1 इन्ची पनि 1 रौँ पनि फरक छैन, संविधानकै व्यवस्था कार्यान्वयन गरेको। अब प्रश्न आयो किन यतिखेर त भन्ने प्रश्न पनि कतिपय चाहिँ कोणबाट उठाइएको छ। नेपाल सरकारले लामो समय तयारी गरेर संविधानको नागरिकता सम्बन्धी व्यवस्था कार्यान्वयन गर्नको लागि पर्याप्त समय उचित समयमै विधेयक संसदमा पेश गर्ने र लामो समयसम्म त्यो विधेयक टुङ्गो नलाग्ने। अब राष्ट्रिय सभामा त अझ जानै बाँकी थियो, प्रतिनिधि सभामै छलफल भएर टुङ्गिएको अवस्था थियो। र अनि यसको अलिकति व्यवहारिक पक्षको विषयमा पनि मैले अलिकति स्पष्ट गर्छु भनेको थिएँ। 115 जनाको चाहिँ यस्तो निवेदनहरू छ जो चाहिँ जेन्युन मान्छेहरू हुनुहुन्छ, जन्म यहीँ भएको छ, नेपाली आमाकै सन्तान हो, बाबुको पत्ता लागेको छैन र कानुनमा स्पष्ट नभएको कारणले जिल्ला प्रशासन कार्यालयहरूले नागरिकता प्रदान गर्न सकेका छैनन्। उमेर उहाँहरूको चाहिँ 30, 35, 40, 45 वर्षसम्म भइसक्यो। अनागरिक भएर 45 वर्षको उमेरसम्म बस्नु पर्दाको पीडा कति होला। नागरिकता नभएपछि अरू अधिकारहरू पनि सृजना हुँदैनन्, नागरिकका अरू अधिकारहरू पनि सृजना हुँदैन। शैक्षिक अधिकारका कुराहरू होलान्, सम्पत्तिका अधिकारका कुराहरू होलान्। त्यो पीडा हामी कहाँ र जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ दैनिक रूपमा आइरहेको छ। कति मान्छे डिप्रेसनमा जानुभएको छ। अनागरिक बनाएर नेपालीलाई अनि त्यो किसिमको पीडा दिन राज्यले मिल्छ, त्यसैले त्यो हुँदैन भन्ने नै भन्सायले हामीले पर्याप्त गृह कार्य गरेरै संसद समक्ष चाहिँ पेश भएको विधेयक समयमा आउन सकेन। अर्को विषय, अब त प्रतिनिधि सभा विघटन भइसकेको अवस्था छ र अहिले अब तत्काल यो समस्या संसदीय प्रक्रियाबाट चाहिँ पुरा नहुने। अर्को विषय, अघि नयाँ महाधिवक्ताज्यूले पनि भनिसक्नुभयो, विभिन्न आदेशहरू छन् सर्वोच्च अदालतका। यहाँ 20 वटा त मसँग सूची नै छ परमादेश जारी गरेको। नेहा गुरुङको वारेस भई दीप्ति गुरुङ विपक्षी गृह मन्त्रालय, कृति थापा विपक्षी नेपाल सरकार प्रधानमन्त्रीको कार्यालय, सार्थक राउत कृष्ण राउत विपक्षी गृह मन्त्रालय, यी लगायत यहाँ एकदम तमाम सूचीहरू छन्। 2टा आदेश, एउटा ल्यान्डमार्क आदेशको रूपमा लिइन्छ नागरिकताको सम्बन्धमा 72 पछाडिका, यो सजदा सापकोटा समेतले विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सर्वोच्च अदालतबाट निवेदकहरूलाई आमाको नामबाट नागरिकता प्रदान नगरिएको कार्य न्यायसङ्गत नरहेकोले निजहरूलाई आमाको नामबाट अविलम्ब नागरिकता प्रदान गराउनु भनी विपक्षीहरूको नाममा परमादेश जारी हुन्छ भनेर आदेश जारी भएको छ। एउटा अर्को आदेश, सबिना दमाई समेत चाहिँ विरुद्ध नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय। अब यसमा पनि यही आदेश छ, यस्तै किसिमको आदेश छ, परमादेश जारी भएको छ। त्यसैले गर्दा संविधानको स्पष्ट व्यवस्था, सर्वोच्च अदालतको विभिन्न मितिका आदेशहरू, 20औं आदेशहरू छन्। यसरी चाहिँ नागरिकता नदिएको, कानुन सम्मत ठहरिएन, न्यायसङ्गत ठहरिएन, त्यसैले निजहरूलाई न्याय चाहिँ कानुन बनाई अविलम्ब कानुन ल्याई नागरिकता उपलब्ध गराउनु भन्ने गरेका चाहिँ 20औं आदेशहरू छन्। 20 वटा त मेरै हातमा छ। नागरिकता प्रदान गर्दा भिडभाड हुन सक्ने, सेवाग्राहीको चाहिँ उपस्थिति बाक्लो हुन सक्ने,
व्यवस्थालाई मध्यनजर गरेर छिटो छरितो रूपमा कसरी दिन सकिन्छ भन्ने विषयमा पनि हामीले तयारी गर्नुपर्ने अवस्था छ। त्यो तयारी हामी गृह मन्त्रालय गर्छौँ, गरिरहेका छौँ। त्यसैले गर्दाखेरि यहाँहरू मार्फत सम्पूर्ण नेपाली जनतालाई, सरकारवालालाई भ्रममा नपर्न गृह मन्त्रालय पनि आग्रह गर्दछ र यो विषय प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफल हुँदा टुङ्गिएकै विषय हो। यो दुईटा विषय त्यहाँ जे भाषा जे भाका थिए त्यही भाका यहाँ ल्याइएको छ। त्यहाँ केही सदस्यहरूले पनि भन्न सक्नुभयो, तत्कालीनमा चाहिँ प्रतिनिधि सभाको सदस्यहरूले पनि, होइन यो त समिति राज्य व्यवस्था समितिमा छलफल भएर टुङ्गिएकै विषय परेको रहेछ भन्ने प्रतिक्रिया पनि आएको छ। त्यसैले गर्दाखेरि फिजीकरण गराउने भयो, नागरिकता बेच्ने भयो, उसो गर्ने भयो, उसो गर्ने भयो भन्ने जस्ता यो कानुनलाई, यो अध्यादेशलाई नपढिकन, संविधानलाई नपढिकन गरिएका प्रतिक्रियाहरू ती चाहिँ मिथ्या हुन् भन्ने चाहिँ स्पष्ट गर्न चाहन्छु। र यो व्यवस्थाले कुनै पनि गैर नेपालीलाई नागरिकता दिने व्यवस्था गर्दैन। त्यसको सुनिश्चित चाहिँ कानुनले नै गरेको छ। त्यसको सुनिश्चितता दिलाउन चाहन्छु। र नेपालमै जन्मेर नेपाली आमा बाबुको चाहिँ बेपत्ता भएको, बाबुको पहिचान खुल्न नसकेकोलाई लामो समयमा नागरिक बनाउने 30-40 वर्षसम्म उसको एउटा चाहिँ सक्रिय गरिखाने उमेर हुन्जेलसम्म उसलाई अनागरिक बनाउने जस्तो अपराध राज्यले गर्नुहुन्न भनेर त्यो किसिमको चाहिँ विभेद राज्यले गर्नुहुन्न भनेर नै यो व्यवस्थाहरू सायद संविधानमा पनि त्यही आधारमा यो व्यवस्थाहरू रहेको होला। त्यो संविधानकै कार्यान्वयन गरिएको बेहोरा निवेदन गर्छु। अरू बाँकी मान्य महान्यायाधिवक्ताज्यूले गृह मन्त्रालयका सचिवज्यू, नायब महान्यायाधिवक्ताज्यू, सहन्यायाधिवक्ताज्यूहरू, गृह मन्त्रालयका प्रवक्ताज्यू, यहाँ उपस्थित हुनुभएका विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू, वास्तवमा यसको धेरै विषयहरूको बारेमा अघि नै हाम्रो नायब महान्यायाधिवक्ताज्यू, हाम्रो महान्यायाधिवक्ता कार्यालयका प्रवक्ताज्यू र गृह मन्त्रालयको सचिवज्यूले प्रकाश पारिसक्नु भएको छ। म यसमा प्रवेश गर्न चाहिनँ। म 2-3टा विषय मात्रै स्पष्ट गर्न चाहन्छु। पहिलो कुरो, यो अध्यादेशको सुरुवात महान्यायाधिवक्ता कार्यालयको रिक्वेस्टमा भएको हो। किन भन्दा सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन गराउने एजेन्सी महान्यायाधिवक्ता कार्यालय पनि हो र संविधानले महान्यायाधिवक्ता कार्यालयलाई अभियोजन गर्ने, सरकारको प्रतिरक्षा गर्ने, सरकारलाई कानुनी राय र सल्लाह दिने र सर्वोच्च अदालतले गरेका फैसला कार्यान्वयन गराउने जिम्मेवारी पनि महान्यायाधिवक्ता कार्यालयलाई सुम्पिएको छ। संविधानमा भएको त्यही व्यवस्था अन्तर्गत सम्मानित सर्वोच्च अदालतले थुप्रैवटा मुद्दामा आदेश गरिसकेको र त्यो आदेशको कार्यान्वयन नहुँदाखेरिका बखत अघि नै गृह सचिवजीले भन्नुभए अनुसार अपहेलनाका मुद्दाहरू आउन सक्ने र थुप्रै नेपाली नागरिक अदालतमा गइसके पछाडि चाहिँ नागरिकता पाउने, अदालत नगएसम्म नागरिकता नपाउने स्थितिलाई अन्त्य गर्नको लागि हामीले इनिसिएट गरेका हौँ र हामीले रिक्वेस्ट गरेका हौँ। मैले यो किन स्पष्ट गर्न चाहेँ भन्दाखेरि यो विधेयक 2075 साल साउन 22 गते संसदमा प्रवेश गरेको हो। 3 वर्ष हुन लागिसकेको थियो। संसदमा बिजनेस दिएन भनेर भन्ने, तर संसदमा भएको बिजनेस पारित नगर्ने क्रियाकलाप गएको संसदमा भएको थियो। त्यसको ज्वलन्त उदाहरण नागरिकता विधेयक पनि हो। र नागरिकता विधेयक उहाँहरूले रोकिदिनु भयो अनावश्यक रूपमा। समितिमा सर्वसम्मत भएका विषय पनि रोकिदिनु भयो। त्यो भइसके पछाडि अब तपाईहरुलाई म डेट वाइज हिसाब गर्न भन्छु। 2072 साल असोज 3 गते संविधान जारी भयो। त्यो संविधान जारी हुने अघिल्ला दिनसम्म नागरिकता प्राप्त गर्न सक्ने, तर त्यो कट अफ डेट अर्थात्
2072 साल असोज 3 गते संविधान जारी भइसके पछाडि सङ्घीय कानुन बमोजिम मात्रै नागरिकता पाउँछ भनेर लेखेको कारणले त्यो मितिभन्दा पछाडि नागरिकता प्राप्त गर्न नसकेका व्यक्तिहरू 6 वर्षदेखि नागरिकता नपाएर बसेका छन्। उहाँहरूलाई नागरिकता दिनुपर्ने बाध्यात्मक अवस्था हाम्रो सामु छ। त्यस कारणले यो व्यवस्था गरिएको हो। अब प्रश्न उठ्छ, यसले चाहिँ राष्ट्रघात गर्यो भनेर केही माननीय भूतपूर्व माननीयहरूले भन्नुभयो, केही भूतपूर्व माननीयहरूले फिजीकरण भन्नुभयो। मेरो प्रश्न छ, उहाँले कुन संविधान अन्तर्गत शपथ ग्रहण खानुभएको थियो? कुन संविधान अन्तर्गत उहाँहरूले नेपालको नागरिकता प्राप्त गर्नुभएको हो र आज कुन संविधान अन्तर्गत उहाँ शासित हुनुहुन्छ? यदि नेपालको संविधान अन्तर्गत उहाँहरू शासित हुनुहुन्छ, नेपालको संविधानलाई मान्ने शपथ ग्रहण खानुभएको छ भने संविधानमा भएको व्यवस्था जस्ताको तस्तै सङ्घीय ऐनमा ल्याउँदा कसरी राष्ट्रघात भयो? यो हाम्रो पनि प्रश्न छ। जसले यो भनिराख्नु भएको छ उहाँहरूलाई प्रश्न छ, संविधानको धारा 11 मा लेखिएको कुरो अध्यादेशमा जस्ताको तस्तै राख्दाखेरि राष्ट्रघात हुन्छ कसरी? संविधानमा लेखिएको कुरो, संविधानमा जसले नागरिकता पाउँछ भनेर लेखिएको छ, अदालतले त्यो व्यक्तिलाई नागरिकता दे भनेर भनिएको छ, त्यो दे भनेर भनिएको नागरिकता पाउने व्यवस्था ऐनमा गर्दा अध्यादेशबाट लिएर आउँदाखेरि संविधानको कार्यान्वयन गरिएको हो। यसभन्दा बाहेक त्यसमा तल माथि एक अक्षर पनि फरक पारिएको छैन। अब प्रश्न उठ्छ, कतिजना मान्छेहरूले यस अन्तर्गत लाभान्वित होलान्? अघि नै केही साथीहरू मुद्दामा गएर मुद्दाको आधारबाट प्राप्त गरेको कुरो साथीहरूले भनिसक्नु भएको छ। जन्मसिद्ध नागरिकता, अब म एउटा कुरो तपाईँहरूको बिचमा आज राख्न चाहन्छु। नेपालमा यो संविधान जारी हुनु अघिल्ला दिनसम्म 3 किसिमका नागरिक थिए। एउटा वंशजको आधारमा नागरिकता प्राप्त नागरिक, दोस्रो जन्मको आधारमा नागरिक भएका नागरिक र तेस्रो अङ्गीकृत नागरिक। 3 किसिमबाट नागरिकता प्राप्त हुन्थ्यो। अहिलेको संविधानले जम्मा 2 किसिमको नागरिकताको व्यवस्था गरिदियो, एउटा अङ्गीकृत, अर्को वंशज। अब 2063 सालमा संविधान जारी भए पछाडि अहिलेको संविधान जारी हुनुको बिचमा जसले जन्मको आधारमा नागरिकता लिए ती व्यक्तिहरूका सन्तानले कस्तो नागरिकता प्राप्त गर्ने भन्ने कुरो मात्रै यसले एड्रेस गर्दैछ। यसमा भएको व्यवस्था त्यो। त्यस अन्तर्गत हेर्नुहुन्छ भन्दाखेरि जम्मा देशभरिमा जन्मको आधारमा नागरिकता प्राप्त गर्ने नेपालीहरूको सङ्ख्या 77 जिल्लाबाट प्राप्त सूची हेर्ने हो भने 1,90,726 जना हुनुहुन्छ। 1,90,726 जना। अहिले यसरी जन्मसिद्धको हैसियतमा जसले नागरिकता प्राप्त गर्नुभएको छ, अब जन्मसिद्ध भनेर भन्ने रहेन। पहिलाको संविधानमा जे थियो त्यो त यथावत पाउनुभयो। अब उहाँहरूको सन्तानको विषय अब किन क्लियर गर्नु पर्यो त भन्दाखेरि पहिला चाहिँ जन्मसिद्धका सन्तानहरू, अङ्गीकृतका सन्तानहरू, वंशजका सन्तान, अङ्गीकृतका सन्तानले चाहिँ पाउने स्थिति भयो वंशजको आधारमा। तर जन्मसिद्धको बारेमा एड्रेस गर्नुपर्ने थियो। संविधानले एड्रेस गर्यो तर अध्यादेशमा आएन, के अरे ऐन बनेन। त्यस कारणले गर्दाखेरि यो ल्याउनु पर्ने अवस्था सिर्जना भएको हो। त्यसले गर्दाखेरि यहाँ कसैले पनि यहाँ फिजीकरण हुनसक्छ या यो हुनसक्छ भनेर अनावश्यक नकारात्मक सम्प्रेषण जुन सञ्चार माध्यम मार्फत र सामाजिक सञ्जाल मार्फत प्रचार गरिएको छ, यो गलत छ र यसको भ्रममा नपर्नु हुनको लागि म अनुरोध गर्दछु। अब म अर्को एउटा विषय पनि आज उठाउन चाहन्छु। त्यो विषय मसँग सम्बन्धित छ, म स्वयंसँग। मेरो बुवाले नागरिकता लिँदाखेरि जन्मसिद्धको आधारमा लिनुभएको थियो। कसरी भन्दाखेरि सुरुमा नेपालमा नागरिकता दिने व्यवस्था गर्दा जुन फर्मेट डेभलप गरियो त्यसमा वंशजको व्यवस्था थिएन। आवश्यक पर्छ भने मसँग मेरो बुवाको नागरिकताको कपी नै मैले चाहिँ बोकेर लिएर आइरहेछु। त्यतिखेर फर्मेटै थिएन, जन्मसिद्ध मात्रै लेखिँदो रहेछ कतिपय जिल्लाहरूमा। अब के तिनका सन्तानहरू अनागरिक हुन्? के तिनका सन्तान वंशजको आधारमा नागरिकता पाउन मिल्दैन? राज्यले कुनै कालखण्डमा वंशजको आधारमा नागरिकता दिएको छैन। देशमा फर्मेटै जन्मसिद्ध मात्र लेखिएको छ सुरुका दिनमा। त्यसले गर्दाखेरि हामीले एउटा ख्याल गरौँ भने नेपाली नागरिक भइसके पछाडि तिनका सन्तान नेपाली नागरिक हुन्, यति कुरो दिमागमा राखौँ।
त्यति दिमागमा राखिसकेपछि अहिले आएका भ्रमहरू सबै अन्त्य हुन्छ। यसले अङ्गीकृत नागरिकताको विषयमा छोएको छैन। वैवाहिक अङ्गीकृतको विषयमा संसदमा नै विवाद भएको हुनाले हामीले यसमा छुन चाहेनौँ र सम्मानित सर्वोच्च अदालतले आदेश दिँदाखेरि वैवाहिक अङ्गीकृतको आधारमा भन्ने विषयमा अदालतले आदेश दिएको छैन। त्यसले जुन विषयमा अदालतको आदेश भएको हो त्यो विषय कार्यान्वयनभित्र रहेर त्यसको सीमितताभित्र रहेर मात्रै यो अध्यादेश जारी गरिएको छ। त्यसले गर्दाखेरि यो संविधानमा भएको व्यवस्थाभन्दा दायाँ बायाँ गएको छैन, अदालतको आदेशभन्दा दायाँ बायाँ गएको छैन। त्यसैले म यसको सन्दर्भमा जुन अहिलेसम्म सोसियल मिडिया लगायत मिडियाहरूमा जुन किसिमबाट चाहिँ एउटा सकारात्मक हिसाबबाट प्रचार भयो, सकारात्मक मैले यस अर्थमा भने कि यसले चाहिँ फेरि अप्ठ्यारो पार्ला कि होइन, नेपाललाई केही समस्या पार्ला कि भनेर जुन तरिकाबाट उत्पन्न भएको छ त्यसमा त्यो किसिमबाट जिज्ञासा राख्नुहुने सबै साथीहरूलाई यसले कुनै पनि समस्या पार्दैन र संविधानको कार्यान्वयनको दिशामा गएको छ भन्ने कुरो म निवेदन गर्न चाहन्छु। दोस्रो कुरो, जसले यसलाई नबुझिकन कमेन्ट गरिराख्नु भएको छ उहाँहरूलाई संविधानको धारा 11 र अहिलेको अध्यादेशको धारा 3लाई सँगै दफा 3लाई सँगै राखेर अध्ययन गर्नको लागि म अनुरोध गर्दछु। र तेस्रो, जसले नकारात्मक कुरा मात्रै गरिराख्नुहुन्छ उहाँहरूको त कुनै पनि औषधि उपचार हुन सक्दैन। यसको लागि हामीले केही भन्नुपर्ने अवस्था पनि रहेन। मैले यति कुरो भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। यदि साथीहरूको केही जिज्ञासा छ भनेदेखि मैले एउटा कुरो यसमा जोड्न चाहेँ। यो विधेयक कहिले गएको? 2075 साल साउन 22 गते। त्यो विधेयक जाँदाखेरि त त्यसमा सत्ताको लेनदेनको विषय थिएन, रहेनछ त्यतिखेर जाँदाखेरि। त्यतिखेर जतिखेर जहाँ चाहिँ साथीहरूले भनिराख्नु भएको छ सत्ताको लेनदेनको प्रसङ्ग जोड्नु भएको छ नि, जुन विषयमा सहमति भइसकेको छ संसदमा रहेका सबै दलहरू, मसँग यहाँ संसदको समितिको प्रतिवेदन पनि छ। यहाँ यो समितिको प्रतिवेदन राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन 2077 साल असारमा यो समितिले पास गर्यो। यो समितिले पास गर्दाखेरि तत्कालीन जनता समाजवादी पार्टी जसपा अलि भइसकेका थिएन कि जस्तो लाग्छ। यो पास हुँदाखेरिका बहुत दुवै राजनीतिक दल हुनुहुन्थ्यो त्यतिखेर, राजपा र समाजवादी पार्टी र नेपाली कङ्ग्रेसले त्यसमा नोट अफ डिसेन्ट लेख्नु भएको थियो। आम सञ्चार माध्यमबाट हामीले बुझेअनुसार 3वटा दलको नोट अफ डिसेन्ट थियो यो प्रतिवेदनमा। तर त्यो के को विषयमा थियो भने वैवाहिक अङ्गीकृतको विषयमा थियो। अहिले जुन विषय अध्यादेशमा ल्याइएको थियो त्यो विषयमा समितिमा सर्वसम्मति भएको हो। यसमा कसैको नोट अफ डिसेन्ट छैन। अहिले जो माननीय सांसदज्यूहरूले बाहिर विरोध गरिराख्नु भएको छ, भूतपूर्व माननीयज्यूहरूले, उहाँहरूले पनि आफ्नो अध्ययन प्रतिवेदन हेरे हुन्छ, उहाँहरूले त्यसमा कहीँ पनि असहमति जनाउनु भएको छैन। त्यसैले यो राजनीतिक विषयसँग यसलाई जोडेर हेर्नु उपयुक्त छैन भन्ने कुरो मात्रै मैले निवेदन गर्न चाहेँ। यदि जनता समाजवादी पार्टीको कुरोलाई एड्रेस गर्नको लागि थियो भने उहाँले नोट अफ डिसेन्ट लेख्नु भएको विषयलाई जोडेर अध्यादेश आउँथ्यो होला नि त, होइन र? त्यसले गर्दाखेरि यो संविधानको कार्यान्वयन र सम्मानित सर्वोच्च अदालतको फैसलाको कार्यान्वयनसँग सम्बन्धित मात्रै छ। मैले यति निवेदन गर्न चाहेँ। मेरो प्रश्न छ, यदि शशीजीले यदि त्यही भन्नुभएको थियो भनेदेखि यो विधेयक कसले पेश गरेको? सरकारले हो नि। 2075 सालमा कसको समितिमा थियो? शशीजी संयोजक भएको समितिमा थियो नि, होइन? अनि उहाँले पारित किन गर्नु भएन? उहाँले पारित गरेपछि टेबल गरेर त्यसलाई पास गर्ने प्रक्रियामा किन लिएर जानु भएन? किन संसद चाहिँ गएको वर्ष संसद असारमा चाहिँ के भन्छ संसद स्थगित हुनुभन्दा अगाडि नै यो विषय चाहिँ कार्यसूचीमा पर्नुपर्ने थियो, सभामुखले किन रोकिदिनु भयो? त्यसले गर्दाखेरि यो प्रश्न पार्लियामेन्टलाई सोध्नुपर्छ। यो प्रश्न सरकारलाई सोध्न मिल्छ जस्तो लाग्दैन। किनभने सरकारले त बिजनेस लगेर दिइसकेका थियो नि त पार्लियामेन्टमा। पास गर्ने या फेल गर्ने या संशोधन गर्ने ड्युटी त पार्लियामेन्टको हो नि, होइन र? हामीले बुझेको कानुन त त्यही हो। यदि उहाँहरूले छुट्टै कानुन केही हेरिराख्नु भएको छ भने हामीलाई जानकारी हुनु कुरो भएन। यसमा म अलिकति थप्न चाहन्छु। गत साल नै गएर हामी छलफल गरेको हो। त्यहाँ छलफल गरेर त्यसले प्रतिवेदन टुङ्गिएको पनि झन्डै 1 वर्ष हुन लागिसक्यो। अनि अब 75 साल साउनमा चाहिँ यो विधेयक पेश भएको छ। अब 3 वर्ष हुन लागिसक्यो यो विधेयक। एउटा चाहिँ विधेयक 3 वर्षसम्म पनि चाहिँ मेच्योर भएर आउँदैन भनेदेखि त्यसको जवाफदेही त सरकारले लिन्छ कि अरू कसैले लिनुपर्ने हो? त्यो छैन। प्रत्येक पटक चाहिँ गृहमन्त्री जानुभएको छ,
तर प्रत्येक पटक म गृह सचिव गएको छु छलफलमा, उहाँहरूले बोलाएको कुनै पनि बैठक हामीले छोडेको छैन। नागरिकता जस्तो संवेदनशील विषयमा हामीले गृह मन्त्रालयको आधिकारिक धारणा संसदलाई चाहिँ प्रत्येक पटक दिएका छौँ र अनि उहाँहरू बिच भएको कन्सेन्ससलाई हामीले मानेका पनि छौँ। यसमा अब अलिकति कार्यविधिगत कुराहरू पनि छन्। सो घोषणाको विषय छ। अब सो घोषणा गर्ने बुझ्ने कुरा त अब त्यो नागरिकता दिने अधिकारीले जहिले पनि गर्न पाउँछ होइन। कन्फर्म त गर्न सक्ने भयो नि त नेपाली नागरिक हो कि होइन, गैर नेपाली पर्छ कि भन्ने विषय त संवेदनशील हुनैपर्छ। तर चाहिँ ती सबै कुराहरू पुष्टि भइसकेपछि एउटा कार्यविधिगत प्रक्रियाबाट गइसकेपछि प्रमुख जिल्ला अधिकारीहरूले इन्कार गर्ने अवस्था हुँदैन, यसको कार्यान्वयन हुन्छ। अब त्यो हामी नियमावलीमा चाहिँ त्यो ढाँचा जन्मसिद्धका सन्तानलाई नागरिकता दिने अथवा जन्मसिद्ध नागरिकता दिनेमा चाहिँ हाम्रो अहिलेको प्रधानमन्त्रीले पहिला अहिले भिडियो पुरै भाइरल भइरहेको छ कि ट्विटर फेसबुक जताततै उहाँले चाहिँ सिमानामा उभिएका जतिलाई हामीले नागरिकता बाँड्ने भन्दै अहिले यो बेमौसमी बाधा बजिरहेको बेलामा यो सत्ता शासनको लागि नागरिकता किन विधेयक पारित गरियो भने समग्र सञ्चारग्राम र पत्रकारहरूको क्वेसन सबैमा यही ठुलो यसमा अच्छा म यसमा एउटा मात्रै भन्छु। मैले त्यही भएर अघि नै म भन्दैछु यो विधेयक कहिले पेस भएको थियो भनेर सोधेँ नि। 2075 साल साउन 22 गते प्राइम मिनिस्टर को हुनुहुन्थ्यो? केपी शर्मा ओली होइन त? म सोधिहालेँ। होइन यो एकदम नमिल्ने कुरो। अर्को ठाउँ एक ठाउँमा भनिएको एउटा प्रसङ्गको कुरो अर्को ठाउँ नलैजाउँ भन्ने मैले यसमा जोड्न खोजेँ। यो त्यतिखेर प्राइम मिनिस्टर को हुनुहुन्थ्यो? केपी शर्मा ओली हो। संसदमा लिएर जाँदाखेरिको विधेयकमा लेखिएको कुरो र अहिलेको अध्यादेशमा ल्याइएको विषयमा केही परिवर्तन छ? छैन नि हो होइन। त्यही भए हुनाले मैले यही तपाईँले भन्नुभएको प्रश्न मार्फतै मैले एन्सर गर्ने मौका पाएँ नि त होइन। त्यसले गर्दाखेरि यसले के देखिन्छ भनेदेखि अहिले ल्याइएको होइन, यो त 3 वर्ष अगाडि जतिखेर यदि मिडियाकै कुरोलाई मानियो, सोसियल मिडियाकै कुरोलाई मानियो भने उहाँ मधेसवादी दलको कटु आलोचक हुँदाखेरिका बखत होइन त, त्यतिखेर नै यो विधेयक त संसदमा थियो नि त, त्यही कुरो ल्याएको हो नि। त्यसले गर्दाखेरि स्थितिमा परिवर्तन भयो त उहाँले त्यतिखेर नै त्यसमा कन्भिन्स गरेर पेस गरे हो नि 3 वर्ष अगाडि। अहिले मात्रै कन्भिन्स गरेर ल्याएको अवस्था होइन पहिलो कुरो। जहाँसम्म दोस्रो तपाईँले जुन भन्नुभएको छ नि यो अध्यादेशबाट कोही पनि विदेशी नेपालको नागरिक हुन सक्दैन। यो चाहिँ नेपाली नागरिकका सन्तानको विषय मात्रै हो है। यति क्लियर भयो भने पुग्छ। मैले अघि नै भने विदेशी नेपाली नागरिक हुन सक्ने यसले खोल्या होइन। नेपाली नागरिकता प्राप्त गरिसकेका व्यक्तिहरूका सन्तानले नागरिकता पाउने विषय हो। बाबुआमाले नागरिकता पाउने स्थिति भयो, पाइसके पहिले, तर उनका सन्तानले पाएन, त्यसलाई क्लियर गर्न मात्रै खोजिएको हो। हजुर यहाँहरू चारैजनाको प्रस्तुति र अहिले भइरहेको डिबेट हेर्दाखेरि चाहिँ खास गरी बेगरका नेताहरूले र उनका कार्यकर्ताले जसरी आक्रमण गरिरहेछन् वा आलोचना गर्दामा तपाईँले भन्नुभएको कुरो एकदम जायज हो, ठिक प्रश्न हो। तर मैले यसमा के मात्रै भन्न सक्छु भने संविधान संशोधन नगरिकन तपाईँको प्रश्नको उत्तर दिन सकिँदैन। किनभने हामीले अहिले ल्याउने अध्यादेश या ऐन संविधानको माताहत हो। संविधानमा जे छ त्योभन्दा बाहेकमा हामीले सच्याएर जान सक्दैनौँ। त्यसैले संविधानमा परिवर्तन नभएसम्म तपाईँले जुन प्रश्न उठाइराख्नु भएको छ त्यसको एड्रेस गर्न सकिने सम्भावना छैन। सर्वोच्च अदालतले आदेश गरेका छ हो। सर्वोच्च अदालतले गरेको आदेश हामी त्यो हदसम्म मात्रै कार्यान्वयन गर्न सक्छौँ जो अहिलेको संविधानसँग मिल्छ, संविधानले अनुमति दिन्छ। त्यही भएको हुनाले त्यो हदसम्म कार्यान्वयन गरियो। जुन कुरो संविधानले अनुमति दिएको छैन त्यो विषयहरू फेरि राजनीतिक रूपमा पछाडि चाहिँ संविधान संशोधन भएछ भने त्यतिखेर नै तदनुकूल कार्यान्वयनमा जाला भन्ने मात्रै अपेक्षा गर्न सकिन्छ। संविधानको धारा 11
को तपाईँले अहिले भएकै नागरिकता ऐनको चाहिँ तपाईँले दफा 3 हेर्नुभयो भने 3 को 1 हेर्नुभयो भने 2 खमा जे लेखिएको छ त्यो त अलरेडी छ त। जस्तै म पढेर सुनाइदिउँ। कुनै व्यक्ति जन्म हुँदाका बखत बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति वंशजको नाताले नेपालको नागरिक हुनेछ। हजुरले अहिले भनिराख्नु भएको धारा 11 को उपधारा धारा 11 को 2 को ख भन्दै हुनुहुन्छ हैन त। त्यो 2 को ख पहिलाको 63 को संविधानमा पनि थियो, अहिलेको संविधानमा पनि छ र अहिलेको नागरिकता ऐन अध्यादेश आउनुभन्दा अगाडि बहाल रहेको नागरिकता ऐनको दफा 3 को उपदफा 1 मै छ। त्यसैले हजुर यदि त्यो व्यवस्था छ भने नेपाली आमा वा बाबु जो नेपाली नागरिक छ उसको सन्तानले वंशजको पाउँछ। त्यही छ भने अब नेपाली आमाको सन्तानले यसो घोषणा किन गर्नु पर्यो? हो, त्यो चाहिँ किन राखियो भने अब तपाईलाई म संविधानमा जाने भए जुन प्रक्रिया संविधानले नै तोकिदियो त्यो संविधानले तोकिदिएको भन्दा हामी दायाँ बायाँ गर्न सक्ने अवस्थामा भएनौँ। यही संविधानको धारा 11 ले चाहिँ 11 को 2 खमा अघि भनेको व्यवस्था राखियो, तदनुकूल ऐनमा व्यवस्था छ हो। अब यही संविधानको चाहिँ तल आइसके पछाडि यसको 5 मा स्पेशल व्यवस्था के राखियो भने नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ भनेर लेखियो। हो, अब तपाईँले 2 ख इलिजिबिलिटी क्लज भयो। तर यो चाहिँ यसले चाहिँ के गरिदियो त भन्दाखेरि यसलाई काटेर तल के गरिदियो भने यदि बाबु वा आमा मध्येमा हैन बाबुको पहिचान हुन नसकेको रहेछ भने चाहिँ नेपाली नागरिकता वंशजको आधारमा पाउँछ। बाबु विदेशी हो भन्ने पहिचान भयो भने चाहिँ यदि उसले विदेशको नागरिकता लिएको छैन भने सेल्फ डिक्लेरेसन गर्यो भने चाहिँ उसलाई के दिने भयो अङ्गीकृतमा परिणत गर्ने व्यवस्था गरिएको हो। त्यसले गर्दाखेरि संविधानको हामीले धारा 11 को 2 को ख मात्रै हेरेर भएन, धारा 5 पनि उत्तिकै हेर्नुपर्छ। अहिले धारा 5 को कार्यान्वयनसँग सम्बन्धित भएर आएको हो। त्यही भए हुनाले यसमा संविधानमा जे जस्तो छ हैन त्यसलाई कार्यान्वयन गर्नुभन्दा बाहेक हामीसँग अहिले तत्कालको सन्दर्भमा विकल्प नभएको हुनाले गर्दाखेरि चाहिँ त्यसैको कार्यान्वयनको लागि मात्रै गरिएको हो। हजुर त अघि मैले भने नि त 115 वटा निवेदन त त्यसै पेन्डिङ छन् हैन, ती पनि क्रोनिक मान्छेहरूको छन् है। अलिकति हजुर त्यो पाइसकेकाहरू अब एकपटक चाहिँ अब अलिकति अगाडि यो चाहिँ गृह मन्त्रालयले गरेको परिपत्र यही कार्यान्वयनको सन्दर्भमा र त्यसको कार्यान्वयन भएको र बिचमा सर्वोच्च अदालतको चाहिँ आदेशले चाहिँ रोकिएको र कानुन बनाइ गर भनेको अवस्थालाई चाहिँ हेर्नु पर्यो हैन। त्यो अवस्थामा चाहिँ केही मान्छेहरूले चाहिँ पाइसकेको अहिलेसम्म नेपालमा जन्मसिद्ध नागरिकता प्राप्त गरेका व्यक्तिहरू 1,90,000 तिनीहरूका सन्तानले पाएका छैनन्। प्रश्न त्यो त्यति 1,90,700 को हकमा मात्रै। यही भित्र पर्छ 1,90,000। त्यो 40 लाखको त्यतिखेर त अब मिडियामा आएको सोसियल मिडियामा आएको मात्रै तथ्याङ्क त यति मात्रै हो। होइन यो चाहिँ तथ्याङ्क हो, त्यो चाहिँ मिथ्याङ्क हो के। अब यो संविधानभन्दा बाहिर गएर तर्क गर् बेला त योभन्दा अगाडि नै ल्याउनु पर्थ्यो मैले जाने त अझ अगाडि ल्याउनु पर्थ्यो, योभन्दा अगाडि नै ल्याउनु पर्थ्यो। तर त्यतिखेर सर्कुलर जारी भएर चाहिँ केहीले चाहिँ यस्तो चाहिँ यो नागरिकता पाएका पनि छन्। गृह मन्त्रालय मार्फत हामीलाई जति जानकारी आएको छ त्यो हेर्ने हो भनेदेखि त 200 को हाराहारीको मात्रै प्रसङ्ग छ हैन। 1200 भनेर भन्ने चाहिँ अब गृह मन्त्रालयले हामीहरूसँग चाहिँ गरेको कोअर्डिनेसनबाट देखिँदैन, जुन कुरो देखिँदैन अब त्यसमा जाने कुरो भएन हैन। जसमध्येमा चाहिँ पहिला नै 120 जना जति प्लस पछाडि केहीको फिर्ताको प्रोसेसमा गएको छ। जहाँसम्म रेशम चौधरीजीको कुरो चाहिँ मैले योभन्दा अगाडि पनि हजुरहरूको बिचमा भनिसकेका छु हैन। हामीले संविधान र कानुनभन्दा बाहिर गएर केही पनि गर्न सक्दैन। संविधान र कानुनमा जे लेखिएको छ त्यति मात्रै गर्न सक्ने हो। उहाँको मुद्दा सुप्रिम कोर्टमा विचाराधीन छ, मुद्दा फिर्ता हुन सक्ने अवस्थाको छैन। त्यसैले यदि जिल्ला अदालतको तहमा भएको थियो भनेदेखि यो विषयहरूमा छलफलसम्म हुन सक्थे होलान्। अहिले कानुनले नै त्योभन्दा माथिल्लो अदालतमा गइसके पछाडि रोक लगाएको हुनाले गर्दाखेरि
त्यो विषय अदालतको फैसलाको विषय हुन सक्ला होइन। अदालतले जे फैसला गर्छ त्यो त मान्नुपर्छ, चित्त बुझे पनि मान्नु पर्यो, नबुझे पनि मान्नु पर्यो होइन। त्यो फैसलाको विषय हुनसक्छ। मुद्दा फिर्ताको विषयमा अहिलेसम्म हामीलाई पनि जानकारी आएको छैन, उहाँहरूको मुद्दा फिर्ताको लागि रिक्वेस्ट पनि आएको छैन। हामीलाई 18वटा मुद्दा 129 जना प्रतिवादी अहिलेसम्म भएको फिर्ता भइसकेका छैन, फिर्ताको क्रममा रहेको प्रक्रियामा 18वटा मुद्दा 129 जना। मैले योभन्दा अगाडिको प्रेस कन्फरेन्समा 120 जनाको जतिको भनेको थिएँ होला सायद। 120 जनाको सूचीमा चाहिँ एउटा वा दुईटा नाम जोडिएको छ सायद। फरक फरक मुद्दा भएर मुद्दा फरक भने चाहिँ त फेरि प्रतिवाद फरक पर्छ। यति नै हो, अरू कसैको केही छ त? छैन भने आजलाई सबैले पाउने हो यो त। सबैले पाउँछ। देशै भरको लागि भयो मधेसमा कति होला मधेसमा त्यहाँको जनसङ्ख्या त्यो त जनगणनाले बताएको छ। त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन। जनगणनाको रेकर्ड हेर्नुपर्छ अब त्यो जन्मको भन्न खोज्यो किन त्यो जन्मको भन्न खोजेको त्यो चाहिँ त्यो त 1 लाख कतिले पाएको छ, त्यसका त्यसका सन्तानले कतिजनाले पारे नि त्यसरी पाउने।